Hello guys, good morning. Once again, welcome to my channel. My channel name is Rider Adventure from Nepal. राइडमा चाहिँ म खासै बोल्दिनँ हैन आजको राइडको फेरि टपिकै प्योर साउन्ड अफ NS 200 BS7 हो त्यही कारण साउन्डको मजा लिनु गाइज है भिडियो मेरो भ्लगलाई हेरेर मजा लिदिनुहोस् लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् किप सपोर्टिङ गाइज स्टक साउन्ड हो मेरो एनएसको मोडिफाई गरेको छु नि त मलाई खासै एनएसको त्यस्तो मोडिफाई गरेर हिँड्नु मन छैन अब पछि एकदम लाउड आउँछ म अब पछि सोचिरहेको छु अहिलेलाई चाहिँ स्टकै मनपर्छ मलाई साउन्ड अब आजलाई चाहिँ तपाईँको यो कन्टेन्ट मेरो प्योर साउन्ड अफ एनएसको भने है BS7
बालुवाहरू